करेला हेर्नु हाम्रोमा हाम्रो चाहिँ घरमा अर्ग्यानिक गाइस गुड मर्निङ र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा र म चाहिँ हिजो नै घर आएको छु कालिम्पोङबाट दिवालीको छुट्टी भएर म घर आएको छु हिजो अस्ति दसैँको छुट्टी भयो अनि एक हप्ता फेरि कलेज लागेर गएको थिएँ र आज चाहिँ घर आएको छु हिजो बेलुका आएको हिजो मैले कालिम्पोङदेखि टिस्टा भेली आएको ब्लग गर्नु आँटेको थिएँ तर पुरा चेपाचेप थियो मान्छे बेसी थियो गाडीमा हिँड्न गर्नु पाइनँ मैले अन्तखेरि मैले एक दुई दिन भइसकेको थियो ब्लग खानु चाहिएको थिएन किनभने चाहिँ म बिजी थिएँ मेरो असाइनमेन्टहरू गर्नु कलेजको डिसेम्बरमा त्यही भएर म बिजी थिएँ अन्त भिडियोहरू बनाउनु सकेको थिइनँ तर आजदेखि चाहिँ म कन्टिन्यू भिडियो ल्याउनेछु अन्तखेरि आज चाहिँ म बिहानै उठेर घरहरू सफा गरेर बसिरहेछु अनि घरमा चाहिँ कलर गर्दै रहेछ दादाले कलर गर्दै रहेछ अनि यहाँतिर चाहिँ गरिसकेछ कलर अन्तखेरि भित्र पनि गरिसकेछ र अब चाहिँ म कलर थाल्ने भइरहेछ सकेको छैन रहेछ कलर गरेर अब चाहिँ म माथिल्लोपट्टि कलर गर्छु घर माथिल्लोपट्टि आप्पाले गर्नुहुँदैछ हेर्नु सक्नुहुन्छ तपाईँले मेरो यो सयपत्री फुल चाहिँ ढिलो भएछ कोपी लाँदैछ भर्खर तर उपरतिर चाहिँ फुलिसक्यो आजको भ्यू हेर्नुहोस् दामी देख्छ मङ्पू तपाईँको मङ्पू मेला चाहिँ उयो यो डाँडापट्टि पल्लोपट्टि लाग्छ यो सिमले हो यो मङ्पू रन्जु भेलीहरू भन्ने यता दार्जिलिङ साइड हो तिन माइल दार्जिलिङ अनि यहाँ फुल दामी फुलिरहेछ यो चाहिँ फुले हो सयपत्री अरू चाहिँ फुलेकै छैन तिहार लाग्यो घर सफा गर्नु पऱ्यो कलर गर्नु पऱ्यो अन्तखेरि यहाँतिर पनि फुलिरहेछ यहाँ चाहिँ कलर गरिसक्यो यो त हाम्रो नर्सरी त्यस्तो फुल छैन अहिले एजेलिया छ यहाँ अर्किड छ यो सयपत्री यहाँ दुबो दुबो छ हाम्रो त्यो घर अगाडि प्लान्ट पुरा स्याहार्छ आमा र भाइले तर मलाई त्यस्तै त्यस्तो स्याहार्दिनँ म चाहिँ अन्तखेरि यहाँनिर चाहिँ आप्पाले कलर गर्दैछ घरमा यो चाहिँ आधी कलर चाहिँ म गर्छु अहिले आजको काम यति हो कलर गर्ने मेरो काम आमा चाहिँ अहिले यहाँ घर सफा गर्दैछ दिवालीको लागि साफसफाइ अन्तखेरि म तपाईँलाई यता लाने छु यहाँनिर हेर्नु सक्नुहुन्छ यतापट्टि यहाँनिर मखमली फुल छ यति चाहिन्छ हामीलाई भाइटिकामा रोड छ अहिले रोडमा गाडी चाहिँ आउँदैन सो सुक्खा दिनमा आउँछ तर पुरा ठेल्नुपर्छ अप्ठ्यारो माथितिर पुरा बाटो बिग्रेको छ सयपत्री फुल हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ टिस्टा भेली डिप साइडमा पर्छ हाम्रो चाहिँ अलिकति बस्ती एरिया हो यस्तो छ हरियाली हेर्नुहोस् तिहार आयो र भोलि चाहिँ भैलिनी हो र हामी चाहिँ भोलि भैलिनी खेल्नुपर्छ किनभने हाम्रो चाहिँ साली नै कतिजना चारजना पाँचजना हुन्छ खेल्ने बहिनीहरू भाउजूहरू बहिनीहरू अनि योपालि पनि त्यसरी खेल्छ भोलिको दिनमा भैलिनी भोलि चाहिँ मजा हुनेछ भोलि एक दिन पैसा कमाइराख्नुपर्छ मिठा खाने अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ सानो दोकान पनि छ आमाले बिक्री गर्नुहुन्छ अन्तखेरि यहाँनिर चाहिँ आप्पाले डोको बुन्नुभएको आप्पाले चाहिँ डोको पनि बुन्छ यो चाहिँ डस्टबिन बनाएको छ यसलाई कलर गरेको छ बाहिरबाट अन्तखेरि यो चाहिँ यहाँ रहेछ डोको पनि बुन्नुहुन्छ है दामी बुन्नुहुन्छ र अहिले चाहिँ म बारीमा जाँदैछु करेला टिप्नुको लागि करेला पनि छ हो यहाँ उखु पनि छ हाम्रोमा उखु सुगर पुरा छ उखु यो कालो उखु यो चाहिँ बिमारीमा पनि खान्छ यहाँनिर चाहिँ बाजे बोजू पुरा कराउँदैछ कता कता जाने अरे दिवालीमा यहाँनिर अन्तखेरि चाहिँ अदुवा पनि छ हाम्रोमा चाहिँ ड्याम्मै यो चाहिँ भाइले रोपेको दादाको अदुवा हो म चाहिँ दाजुलाई भाइ भन्छु जाँदिनँ भर्खरको छुट्टी भयो
यहाँनिर हेर्नुहोस्, यहाँ रोडमा चाहिँ फुल मजाले रोपेको छ, रोडैभरि। अनि आमाले चाहिँ यहाँ करेला टिप्नुहुँदैछ। करेला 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 करेला। हाम्रोमा थामफल पनि छ, अत्रो अहिले सिजन लागिरहेछ थामफलको। यो चाहिँ फलेको चाहिँ छैन, तर बोट छ हो। अनि अम्बक छ, एउटा चाहिँ सुपारीको बोट छ। करेला हेर्नुहोस् हाम्रोमा। हाम्रो चाहिँ घरमा अर्ग्यानिक करेला हो, यो चाहिँ अर्ग्यानिक। अन्तखेरि चाहिँ आजको ब्लग चाहिँ म कलर गर्नेछु मजाले। तिहार लाग्यो, एकदम रमझम, चारैतिर लाइट्सहरू लाएर पटेका पड्काएर केही छैन। हाम्रो चाहिँ कलर गर्दैछ घरमा, त्यो सकिहाल्नुपर्छ पहिला चाहिँ। अहिले चाहिँ घरमा जाँदैछ हामी उकालो। दादा चाहिँ कलर गर्दा गर्दाखेरि नै त्यो चाहिँ के भन्छ, मान्छे ल्याउनु गएको छ, पुऱ्याउनु ल्याउनु गाडीमा। अन्तखेरि सिमल तरुल, हाम्रोतिर चाहिँ सिमल तरुल पुरा बँदेल लाग्छ, बेलुका बँदेलले खाइदिन्छ। तर अहिले चाहिँ आएको छैन, घरकै छेउबाट पनि खाइदिन्छ बँदेलले। यहाँ हेर्नुहोस् तपाईँले, अम्बक पुरा भन्दा पनि पुरा फलिरहेछ। मलाई चाहिँ त्यस्तो मन पर्दैन अम्बक चाहिँ। हाम्रोमा चाहिँ प्रायः सब्जीहरू किन्दैन, घरमै रोप्छ। यहाँनिर चाहिँ आमाले नाकीमा टिप्दैछ, यो चाहिँ हो नाकीमा। पुरा महँगो छ यो चाहिँ, अन्डासँग खानुपर्छ, दामी चाहिँ, अलिक तितो तितो हुन्छ, तर मलाई चाहिँ मनपर्छ। पाकिरहेछ, फुलिरहेछ नाकीमा हाम्रोमा। अघि करेला नाकीमा, यो चाहिँ मासुले न्याक्कै भएको बेलामा खानुपर्छ दसैँमा तिहारमा। अब भोलि त भैलिनी हो, मासु खानु हुँदैन अरे। हुन्छ, सब्जी टिपाई। ओ यो पत्तामा राख्नु नि, पिँडालेको पत्ता। हेर्नुहोस् उखु, मलाई उखु चाहिँ मनपर्छ, तर अहिलेको चाहिँ सायद गुलियो हुँदैन होला, अलिक पछि उखु अलिक गुलियो हुन्छ। र म चाहिँ अहिले नै भर्खरै कलर पनि गरिसकेँ भन्दा पनि सकिनँ, पुरा बल लाग्दो रहेछ। फेरि यहाँ आप्पाले नै गर्दैछ कलर, सकिनँ म चाहिँ। अल्गम भयो, भेटिनँ पनि माथि माथि, यसो अर्को पुरा तागत लाग्दो रहेछ, मैले चाहिँ सकिनँ। अनि यहाँ आप्पाले फेरि कलर गर्दैछ। अहिले चाहिँ कलर पनि गरिसक्यो, मैले चाहिँ गरिनँ किनभने मैले सकिनँ। अब म चाहिँ खाना बनाउँदैछु, 12 बजीको गरम भइरहेछ। म चाहिँ खाना चुल्हामै पकाउँछु, चुल्हामा पकाएको मिठो हुन्छ, अनि चुल्हामै पकाउँदैछु। र आजको ब्लग यति नै हो, कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्, नयाँ भने सब्सक्राइब गरिदिनुहोस्। र सी यु इन नेक्स्ट भिडियो।